इफ म त्यति बेला बेचबिखनमा परेको भए मलाई थाहा थिएन मेरो जीवन कस्तो हुन्छ भनेर अझै पनि डर लाग्छ इफ म त्यसमा भएको भए म कहाँ हुन्थेँ कुन कुनामा हुन्थेँ भनेर तर लाइक अहिले चाहिँ म आफ्नो प्यारेन्ट्सहरूसँग छु लाइक मैले चाहिँ नयाँ जीवन पाएको जस्तो अनुभव गरिरहेको छु एकदमै खुसी मेरो नाम चाहिँ नेलिसा गिरी म बस्ने चाहिँ नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 18 लुम्बिनी प्रदेश अराउन्ड म 3-4 इयर्सको थिएँ त्यति बेला खासै मलाई अझै पनि सपना झैँ लाग्छ तर त्यो चाहिँ भएकै हो घटना रियल घटना हो त्यति बेला चाहिँ मलाई चाहिँ मेरो प्यारेन्ट्सहरू ठिकै बर्दियाबाट चाहिँ नेपालगञ्ज आउनु भएको थियो अनि त्यति बेला चाहिँ मम्मी र मामा चाहिँ अटोको पे गरिराख्नु भएको थियो अनि दादा चाहिँ वालमा भएको टिभी चाहिँ हेरिराख्नु भएको थियो म चाहिँ एक्लै थिएँ अनि मलाई चाहिँ एउटा उमेलले चाहिँ मलाई चक्लेटहरू देखाएर चाहिँ बोर्डर पारि नै लग्ने वेले चाहिँ मलाई चाहिँ लगेको थियो त्यसपछि खोज्दा खोज्दा पनि भेटिएन नभेटेपछि प्रहरीमा पनि भन्यौँ रिपोर्ट गऱ्यौँ अनि अरू सङ्घ संस्थालाई पनि भन्यौँ भन्न त भयो नानीलाई आज हरायो मेरो नानी भनेर भन्दाखेरि फुवाजुहरू फुपूहरू सब दाईहरू दिदीहरू सब खोज्न लाग्नुभयो अनि लगभग 6-7 घन्टाको पछि मात्रै भेटिएको नानु त एकैचोटि याद हुन्छ अनि मलाई चाहिँ चक्लेटहरू पहिलेबाट मनपर्ने लग्यो बोकेर ए सरी टाढा बोलाएर चाहिँ पछि चाहिँ उसले बोकेर नै अटोमा लगेर अनि तर ऊ चाहिँ सक्सेसफुल हुन सकेन पहिले नै मलाई रिस बच्चाबच्चीहरूलाई धेरै नै लगिरहेको छ नि यता नेपालमा धेरै यस्तो केसहरू देखिरहेको छ आमाबाउ नभएको बेलामा अपहरण जस्तो गरेर पनि लग्ने मसँग जति हुन्छ त्यति चाहिँ म लागि पर्छु भनेर चाहिँ मैले चाइल्ड क्लबहरू गठन गरेँ फर्स्टमा चाहिँ हाम्रो चाइल्ड क्लब हाम्रो वडामा थिएन अनि त्यति बेला चाहिँ एज मम्मीले नै अब चाहिँ तिमी लगायत तिमी अन्य टिमहरू पनि बनाउनु पर्छ किनकि सिङ्गल पर्सनले गर्दाखेरि भन्दा चाहिँ सबैजना ग्रुपमा भएपछि बल्ल इफेक्टिभ पनि हुन्छ किनकि एउटा हातले ताली बज्दैन ताली बज्नुको लागि दुइटा हात चाहिन्छ त्यसै गरी चाहिँ लाइक अब म पनि गर्छु भने थट्स आयो अनि त्यसपछि चाहिँ सँगै फिल्डमा गएर चाहिँ वरिपरिको भाइ बहिनीहरू अथवा मेरो साथीहरूलाई चाहिँ बोलाएर अब चाहिँ क्लब गठन गर्नु अहिले चाहिँ हाम्रो 3 वर्ष भयो त्यसै गरी चाहिँ स्टेप बाई स्टेप गरेर चाहिँ म चाहिँ अगाडि बढ्दै गएँ अहिलेको जमाना एज मोडर्न छ सबैसँग हातहात मोबाइल छ एज नभएको ठाउँमा चाहिँ हामी चाहिँ फिजिकल्ली नै गएर मानव बेचबिखन भनेको यस्तो हो तपाईँहरूलाई चाहिँ ललाइ फुकाइ गरेर प्रलोभन पारेर चाहिँ हजुरहरूलाई चाहिँ बेचबिखन पार्न सक्छ त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अवेर भएकै मान्छेबाट पनि धेरै मिस्टेकहरू भइरहेको छ लाइक हिरोइनी बनाइदिन्छु हिरो बनाइदिन्छु भनेर चाहिँ हजुर म प्लान इन्टरनेसनल सेसनै भएको थियो त्यसमा चाहिँ हामी कसरी त्यो एप्सलाई कसरी हामी युज गर्न सक्छ अनि हामी फेसबुकमा हामीले म्यासेज गर्दाखेरि एकदमै जसले गर्दाखेरि आफूमा लागेको प्रश्नहरू के मानव बेचबिखन कस्तो हो भन्दाखेरि अब दुईजना बहिनीहरूले चाहिँ बेचबिखनमा परेको शङ्का लाग्यो हामीलाई उहाँको प्यारेन्ट्सहरूले चाहिँ हामीलाई रोल मोडल भएको कारणले चाहिँ हामीलाई खबर गर्नुभयो त्यही भएर चाहिँ हामीले छिटोभन्दा छिटो त्यो केसलाई चाहिँ त्यो नानीहरूलाई फिर्ता लिएर आउनुपर्छ भन्ने भएर चाहिँ हामीले सबै हाम्रो बाँकी जिल्ला प्लान नेपालको सबभन्दा ठुलो मामाहरूलाई पनि फोन गरेको थियौँ अनि त्यति बेला चाहिँ उहाँहरूले सपोर्ट गर्नुभएको थियो उहाँहरूलाई पछि फिर्ता ल्याउन चाहिँ एकदमै सजिलो भएको थियो मानव बेचबिखन भनेको यस्तो इन्डाइरेक्टली वेले चाहिँ मैले कविताहरू पनि लेख्छु अनि त्यही अनुसारले मैले चाहिँ उहाँलाई म्यासेजहरू दिइरहेको हुन्छु टाइम टाइममा जसले गर्दाखेरि उहाँले चाहिँ मसँग नेसनल वाइज युज गरिरहेको छु इफ अरू बसहरूले पनि अरू जुन नर्मल पिपलहरू छ उहाँले पनि त्यसलाई सोसियल मिडियालाई एज पोजिटिभ रूपमा लिएर टिकटकलाई पनि एज पोजिटिभ रूपमा लिएर अगाडि बढ्नुभयो भने चाहिँ अझै समाजलाई चेन्ज गर्नको लागि एकदमै इजी पनि हुन्छ किनकि एकतामा नै ठुलो बल हुन्छ अब यति धेरै टिकटकर्सहरू हुन्छ विरुद्धमा आफ्नो आवाज उठाउन पनि एकदमै सजिलो हुन्छ नेसा तपाईँको पोस्ट एकदमै इन्सपिरेसनल हुन्छ जसले गर्दाखेरि हामीलाई बाल विवाह बाल गर्नु हुँदैन अनि आफ्नो करियरमा फोकस गर्नुपर्छ जता मानव बेचबिखनमा यस्तो पर्दो रहेछ अनि पऱ्यो भने कसरी हामी रेस्क्यु हुन सक्छौँ भनेर चाहिँ तिमीले चाहिँ 10, 9, 8 अथवा 100 अथवा प्लानको हजुर पहिलाको भन्दा चाहिँ अहिले मान्छेहरू चाहिँ हल्का समाजहरू चाहिँ हाम्रो विकसित हुँदैछ कतिपय हुँदैछ र कतिपय अझै हुँदै
उहाँहरूलाई चाहिँ सपोर्ट गरिदिनु होला. बेचबिखनको विरुद्धमा चाहिँ हजुरहरू सबैजनाले आवाज उठाउनु होला र बेचबिखनबाट जुन उद्धार भएर आउनु भएको जुन फिमेल मेल अथवा अन्य हुनुहुन्छ भने उहाँलाई एकदम सोसाइटीमा घुलमिलाइदिनु होला, उहाँलाई विभेद नगरिदिनु होला, सबैलाई चाहिँ रेस्पेक्ट गरिदिनु होला. कि मानव बेचबिखनबाट परेका हल्का डोमिनेट गरेर चाहिँ हल्का बहिष्कार गर्ने गर्छ. अब त्यस्तो टाइपको फिमेलहरूलाई र नर्मल फिमेलहरूलाई चाहिँ म राखेर चाहिँ एउटा बिजनेस स्टार्ट गर्न चाहन्छु, जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ मेरो चाहिँ अब सपना अझै छ, मैले चाहिँ अब अझै गर्न सक्छु किनकि मैले त नयाँ जीवन पाएको हो नि त अब आफ्नो स्वदेशमा फर्केर भनेर उहाँलाई इन्सपिरेसनल गरेर मेरो मेन लक्ष्य छ र सपना पनि त्यही हो र विवनामा गर्छु भने त्यो ड्रिम्स पनि त्यही.